विकास तथा प्रविधि समितिमा बोल्दै सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छानिरहेको बताउनु भएको हो उहाँले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था धेरैले पालना नगरेको बताउनुभयो सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छान्दै गर्छ यसलाई एमबिएसमा छैन भने पनि कतैबाट के गरेर शीर्षक पठाइरहेछ यस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था कसैले फलो गरेका छैन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन अर्थ समितिमा हामी हुँदा बनाएको हो त्यसले योजना छनौटको अधिकार राजनीतिक व्यक्तित्वलाई दिन्छ मान्यज्यूहरू मैले न्यायिक वितरण गरेँ गरे हामीले योजना छान्ने मन्त्री झाँक्रीले योजनाहरू छान्दा कस्ता कार्यक्रम छान्ने अर्थतन्त्रमा के दिन सकिन्छ भन्ने कुराको विचार नगरी हचुवाको भरमा छान्ने गरिएको बताउनुभयो उहाँले सयौँ परिवारहरू प्लास्टिकको छानामुनि भइरहेको बेला एउटा डाँडामा पचास करोड बढीका भ्यू टावरहरू बनाउन आवश्यक नरहेको भन्दै आधारभूत उपभोगको सेवा सुविधा जनतालाई पुर्याउनु अहिलेको आवश्यकता भएको बताउनुभयो सयौँ परिवारहरू प्लास्टिकको छाना छानामुनि हुन्छ हामीले एउटा डाँडामा चाहिँ प पचास पचपन्न करोडका पार्क बनाउने कुरा गर्छौँ सयौँ परिवारहरू अहिले पनि तब मुनि मात्रै होइन कि जाडोमा कठाङ्रिएर र गर्मीमा एकदम लुले मर्ने अवस्था छ तर हामी अरौँ अरबौँ अरबौँका हामी भ्युटाहरू बनाउँछौँ उप आधारभूत उपचारको अधिकारबाट जनता वञ्चित भएका छन् त्यस्ता अस्पताल बनाउँदैनौँ हामीले सुविधा सम्पन्न अरू चिजमै हाम्रा प्राथमिकता पर्छन् त्यस कारण योजना छान्ने कुराको असन्तुलनको लागि संसदले लगम लगाम लगाउनुपर्छ जति पनि अथोरिटी छ त्यसलाई लगाम लगाउनुपर्छ भन्ने कुरा मैले पनि भन्दै आएको र आज पनि त्यही भन्छु मन्त्री झाँक्रीले प्रदेश र स्थानीय तहसँग समन्वय हुन नसक्दा आवास पुननिर्माण सहरी विकासका कामहरू हुन नसकेको बताउनुभयो राज्य खबरका लागि राजनैतिक ब्युरो